मलाई मेरो श्रीमानले बार बार मार्ने कोसिस गर्छन्। अब म बाँच्न चाहन्न म। ऊ 23 वर्षे लक्का जवान युवती थिए, शारीरिक रूपमा पनि निकै सुन्दर। हजारौं मानिसहरूको भीड़मा मस्तकी ती युवतीले भाव विह्वल भएर त्यसोभन्दा सम्पूर्ण मास उत्तिर फर्कियो। ऊ बोल्दै गई, मेरो पीड़ा, यातना र लाचार जिन्दगी भन्दा त मृत्यु सहज हुन्छ होला। उसको कुरा सुनेर म मुस्कुराएँ। मेरो ओठबाट मुस्कान छरिनु र उसको आँखाबाट आँसु पोखिनु सँगसँगै भयो। उसले आँसुलाई सम्हाली, मैले मुस्कानलाई हाँसोमा बदले। मोटिभेशन हलको चारैतिर लगाइएका स्पिकरहरूबाट मेरो हाँसो ठूलो आवाजमा हलभरि गुन्जियो। अब स्तब्ध हुने पालो मासको थियो। अझ ती 25 वर्षीय युवती त मेरो हाँसोले रेटिए झैं पीड़ामा देखिन्, कारण उनको समस्यालाई मैले हाँसोमा उडाएको थिएँ। हाँसोलाई रोक्दै मैले भने, जिन्दगीदेखि दिक्क हुनुभएको को हुनुहुन्छ? ल हात उठाउनुहोस् त। कृपया आफ्नो समस्या मलाई बताउनुहोस्। सबैको समस्या सुनिसकेपछि म समाधानका केही उपायहरू बताउँछु। मेरा कुराले बल्ल ती युवतीको लज्जावती झार झैं नुहेको चिन्तित मुहार उठ्यो। समाधान पाउने आशामा उसको शिरसँगै धेरै हात र समस्याहरू पनि उठे। एक अद्वैंसी युवक एक्कासी करायो, मेरी श्रीमती यी 2 बच्चाहरू छोडेर पहिला गई। काखमा बोकेको दुधे बालक र सँगै बसेकी 3-4 वर्षकी बच्चीलाई देखाउँदै उसले थाप्यो, त्यति मात्र कहाँ हो र? मैले विदेशमा 8 वर्ष बसेर कमाएको सम्पत्ति पनि सबै उडाई। फेरि अब पैसा कमाउन विदेश जाउँ कि छोराछोरीलाई हेरौं? ऊ सुकसुकाउन थाल्यो। दुधे बालक मुस्कुराइरहेको थियो भने 3-4 वर्षकी बच्ची बाबु सुकसुकाएको देखेर रोइराखेकी थिइन्। उनको आवाज पछाडि पर एक धमिलो हात देखियो। थरथर कामेको हात हल्लियो र थरथराउँदो आवाज कानमा आयो, मलाई छोरा बुहारीले खानै दिँदैनन्, न त बिरामी हुँदा उपचार गर्छन्। गर्वे टुहुरो छोरालाई हुर्काए, पढाए, समाजको लायक बनाए। आज उनीहरूले मलाई वृद्धाश्रममा लगेर छाडिदिएका छन्। आफ्नै छोराको बारेमा के बोलौं भनेर होला वा बोल्न नसकेर आँसु मात्र बगाउँदै ती आमा भन्दै गइन्, 70 वर्षको उमेरमा यो देख्नु र भोग्नु अगाडि म किन मरिन? सजिलैसँग मर्न सकिने ओखती पाइन्छ रे भनेर यहाँ लिन आएकी नानी माता। चिसो सिरेटोमा पातलो लुगा मात्र लगाएकी ती आमाले बर्र झरेका आँसुलाई हत्केलाले बिस्तारै पुछिन्। उनले उता आँसु पुस्ता यता मैले गहमा लुकाउन खोजेका आँसु गालाबाट झरे। ती आमाको कुरा सुनेर पुरै मास शोकमा डुबे जस्तो भयो। हलमा पुरै सन्नाटा छायो। यसै गरी हातहरू उठ्दै गए, समस्याहरू थपिँदै गए। आवाजको मासमा अर्को महिला आवाज पनि थपियो, म सासूबाट एकदमै पीडित छु। मेरा श्रीमानले आफ्नै आमाको कुरा सुनेर मलाई पनि पिट्न थालेका छन्। अनुहार भरि लागेको दाग देखाउँदै ती महिला चिच्याइन्, म यसबाट मुक्ति चाहन्छु, मुक्ति। उनको कुरा टुङ्गिँदा नटुङ्गिँदै एक मस्तको युवक उठेर चारैतिर दृष्टि लगाउँदै बोले, 4 वर्ष भयो मैले अमेरिका जान कोसिस गरेको, तर खै आजसम्म भएको छैन। देखाउने, हेराउने, गुरु, माता, भाकल केही छुटेका छैनन् मेरो। तैपनि भिजा लाग्ने कुनै गुन्जाइस छैन। लाखौं कमाउने सोचले भएको घर जग्गा सकिसक्यो। बहिनीको बिहेको लागि र घर बनाउनको लागि राखेको पैसा पनि सकाए। अब अघि बोलिरहेको आवाज भन्दा चर्को स्वरमा करायो, अब म के गरौं म? यो पीडाले टाउको र मुटु एक साथ ठुल्ठुलो आवाजले धड्किएको जस्तो लाग्छ। बोल्दा बोल्दै दबिएको आवाजमा लामो सास तान्दै आफूलाई उनले रोके र थुचुक्क बसे। बस्दा आँसु नबोलिकनै बगिराखेको थियो। हेर्नुहोस्, सबैजनालाई आफ्नै समस्या संसारकै सबभन्दा ठूलो समस्या हो भन्ने लाग्छ। आफू मात्र सबभन्दा बढी पीडित छु भन्ने लाग्छ। तर यो सब झुट हो। यो मेरो आवाज थियो। मैले माइक्रोफोन समाएर तेजिलो आवाजसँगै नजर घुमाउँदै हजारौंको संख्यामा रहेको मासमा बोले, हेर्नुहोस्, जिन्दगी पटक्कै सजिलो छैन जिन्दगी। सबैका आँखामा समस्या मात्र देखिन्थे। उनीहरूका आँखा र मुहारलाई पढ्दै मैले एकैसाथ सम्बोधन गरे, तर फेरि हामीले सोचे जस्तो जटिल पनि छैन जिन्दगी। थाकेका नजरहरूमा थोरै चञ्चलता चल्मलायो।
म मुस्कुराएँ, उनीहरूका आँखामा थोरै आशा देखेर। हाम्रो सोचाइमा भर पर्छ जिन्दगी, सुख हो या दुःख। सामान्य सोच्दा दुःखमा पनि जिउन सजिलो हुन्छ, जटिल तरिकाले सोच्दा पानी पनि ढुङ्गा जस्तै लाग्छ। उनीहरू गम्भीर र उत्सुक देखिन्थे मेरा कुराहरू सुन्न। मैले पूर्व कुरालाई जोड्दै बोले, स्वतन्त्रता तपाईहरूसँगै छ। आफ्नो जीवनको जीवन जिउने या मृत्यु रोज्ने कारण धेरै छन् तपाईहरूसँग। जिन्दगीबाट आत्तिएर, मात्तिएर, तात्तिएर या चिसिएर मृत्यु रोज्ने कोसिसमा हुनुहुन्छ भने म भन्छु त्यसो नगर्नुहोस्। मसँग कारण छ तपाईहरूलाई बचाउन सक्ने। सोच, सकारात्मक सोच। यो जिन्दगी मैले सुनाउँदा कहानी भएर बग्छ होला, तर उसको जीवनमा महासागर भएर बगेको थियो। ल सुन्नुहोस्। अनि मैले भन्न सुरु गरेँ, लुना। समुद्रको किनारामा छाल भन्दा बेतोडले दौडिएको विवेकको आवाजले लुनालाई स्विमिङ कस्ट्युम लगाउँदा पनि निर्वस्त्र भएको महसुस भयो। डरले हत्तपत्त समुद्रबाट निस्केर उसले शरीरमा टावेल बेरी। उसका ओठ थरथराएका थिए, शरीर काँपेको र आवाजमा क्षमा याचना थियो। सरी। विवेकका घिनलाग्दा गाली या निर्मम हातहरू उठ्नु अघि लुना उसको अघिल्तिर झुकी। लुना, मलाई तिमी समुद्रमा पौडिएको, नाचेको, गाएको र साथीहरूसँग मस्ती गरेको मन पर्दैन भन्ने थाहा छैन। विवेकले ठूलो आवाज निकालेर सबैको ध्यान आफूतिर खिच्यो। लुना लाजले कपडाहरू बोकेर साथीहरूका नजरबाट अलग हुन पुगी। विवेक सधैँ साथीहरूको अगाडि अप्ठ्यारो पारेर लुनालाई गाली गर्थ्यो। लुना विवेकसँग डराएर भाग्थी। ऊ त्यसरी अत्तालिएर भाग्दा विवेकलाई आनन्द महसुस हुन्थ्यो र ऊ खित्का छोडेर हाँस्दै आफूलाई आफैले पुरुष शब्दले सम्बोधन गर्थ्यो अनि पागल जस्तै लुनाको पछि पछि आई लभ यू लुना भन्दै समुद्र किनारको बालुवा लात्तीले हान्दै उडाउँदै दौडिन्थ्यो। लुना नेपालबाट डाक्टर पढ्न रसिया आएको 8 महिना बित्दै थियो। त्यही कृषि विषयमा अध्ययन गर्दै गरेको विवेकसँग लुनाको भेट किसिनोभ शहरमा 3 महिना अघि भएको हो। सुन्दर गोलो अनुहारको मोडामा मूर्तिकारले कुँदेको जस्तो ठूल्ठूला तेजिला गाजलो आँखा, सलक्क कम्मरसम्म झरेको केश, फक्रिएको गुलाबको ताजा रंग जस्तो गुलाबी ओठ, नेवारकी छोरीले जातीयता पालन गरेको नाक, गालामा पर्ने मनमोहक खोबिल्टा, त्यसबाट निस्कने मुस्कान। अग्ली तर पातली लुना साँच्चै उसको नाम जस्तै पूर्ण चन्द्रमा थिए। लुनाका तुलनामा विवेकका शारीरिक रूपमा वर्णन गर्न कुनै सुन्दर अंगहरू थिएनन्। रूपसी लुनाको मन जित्ने विवेकसँग शारीरिक आकर्षण, धन दौलत केही थिएनन्। बस उसका पीडाहरू थिए, उसको गरिबी थियो। उसकै भाषामा भन्ने हो भने जसरी ऊ भन्ने गर्थ्यो, म एउटा गरिब परिवारमा जन्मेको मान्छे हुँ। भक्तपुर शहरमा हाम्रो सानो चिया पसल थियो र बुवाले चिया पसल चलाउनुहुन्थ्यो। त्यही चियाको पढाइको आम्दानीबाट हाम्रो परिवार पालिन्थ्यो। तर म पढाइमा भने तेज थिएँ र मलाई बुबा आमाले एकदम दुःख गरेर पढाउनु भएको हो। म अत्यन्तै गरिब परिवारबाट आएको मान्छे हुँ लुना, मलाई नछाड। सुरुका दिनमा विवेकको गरिबी सुनेपछि ऊ प्रति लुनालाई माया होइन दया जागेर आयो। ऊ सानैदेखि दयालु स्वभावकी थिए। बाल्यकालमा उसले आफ्ना थुप्रै गरिब र असहाय साथीहरूलाई सहयोग गरेकी थिए। डाक्टर बन्नु पनि उसको बुबाको सपना मात्र होइन, ऊ भित्रको दया र परोपकारको भण्डार सहयोगी बन्यो। पहिला केही समय विवेकको गरिबीले लुनाको हृदय छोएको थियो। बिस्तारै बिस्तारै उसको व्यवहार, सहयोग र ख्याल गर्ने बानीले लुना पग्लँदै गए। प्रेमले सुवास छर्यो र दुई आत्मा मगमगाउन थाले। रुसको भाषा नजान्ने लुना त्यहाँको खानासित परिचित थिएन। भात, दाल, तरकारी र अचारको स्वाद फड्कार्दै खाने उसको जिब्रो पाउरोटीमा अभ्यस्त बन्न सकेन। उसको पेट भर्ने र जिब्रोलाई स्वाद दिलाउने कुरामा विवेक सधैँ सहयोगी र सजग बन्यो। विवेक निकै सरल र सहयोगीका रूपमा लुना सामु पेश हुने गर्थ्यो। लुनाका सबैजसो क्रियाकलापमा सहयोगी बन्ने बहानाले ऊ लुनालाई असाध्यै माया गर्न थाल्यो। बिस्तारै विवेकको व्यवहारले लुनालाई पनि प्रेम गरू गरू बनायो। तर समय बित्दै जाँदा ऊ कठोर र क्रूर शासक बन्यो। लुना बनी उसकै प्रेमकी दासी।
समुद्रको किनारबाट बेगले दौडिएका उसका गोडाहरू होस्टलको गेटमा आएर टक्क रोकिन्छन्। उसको मुखबाट श्वास बढेको आवाज बाहिरी प्रष्ट सुनिएको छ। ऊ आफ्नो श्वासलाई नियन्त्रण गर्ने कोसिस गर्छ। उसलाई श्वास आफै भित्र दबाउनु छ, तर श्वास धेरै बढेकोले त्यो अहिले घट्न सम्भव छैन। ऊ अत्यन्तै डराएकी छ, मानु उसलाई पछाडिबाट कुनै प्रेतात्माले लखेटिरहेको छ। ऊ गेटभित्र प्रवेश गर्छ। कोठामा छिर्दा छिर्दै भित्तामा झुन्डिएको स्वयम्भू जस्तो उचाइ भएको ऐनामा उसका आँखा ठोक्किन्छन्। रोएर सुक्न लागेका परेलीहरू कठै। उसलाई आफैसँग लाज र स्नेह एकैसाथ लाग्छ। विवेकको ज्यादती सम्झिन्छ। धिक्कार लाग्छ उसको प्रेम जुन दिन प्रतिदिन शंका र ईर्ष्यालु बन्दै थियो। लुना, लभ यु डियर। पछाडिबाट कम्मरमा समातेर विवेक लुनाको ढाडमा लेप्सियो। विवेक, तिमी मलाई प्रेम गर्दैनौ, बस प्रेमको नाटक गर्छौ। विवेकलाई आफ्नो ढाडबाट छुट्याएर ऊ भित्र पसी। विवेक उसको पुच्छर थियो, सँगै भित्र गयो। लुना ओछ्यानमा घोप्टो परेर रुन थाली। विवेकले उसका घना केश राशिमा सुस्तरी मानौ बतासको चालमा औंला पसाएर चलाउन थाल्यो र ढाडस दिँदै भन्यो, लुना, म तिमीलाई साँच्चै प्रेम गर्छु लुना। एकछिन रोकिएर घोप्टेकी लुनालाई उठायो। उसको नेतृक्क भिजेका परेली र गाला पुसिदिँदै उसको निधारमा स्नेहालु चुम्बन गर्यो। छि, के गरेको? लुनाले अप्ठ्यारो मान्दै अलिक पर्तिर सरेर कोठाको झ्याल ढोकातिर चिहाई। सबै बन्द थिए अनि अलिक ढुक्क भए। लुना, म तिमीलाई प्रेम मात्र होइन, म तिमीसँग बिहे गर्न चाहन्छु लुना। 7 जन्मसम्म नछुट्टिने विवाहको बन्धनमा बाँधिन चाहन्छु तिमीसँग। आई रियली रियली लभ यु लुना। विवेकले गालाको मनमोहक खोबिल्टोलाई केन्द्रबिन्दु बनाएर प्रेमिल चुम्बन गर्यो। एक ओठ मुस्कान लुनाले पनि विवेकको मुहारभरि छरिदिए। ऊ रसिया पुगेको 2-3 महिनापछि नै नयाँ वर्ष प्रारम्भ भयो। क्रिसमससँगै आएको जनवरीको नयाँ वर्ष उसलाई नयाँ लाग्दै थियो। रसियन भाषा र वेश सबै नयाँ लाग्ने त्यो समय साथी पनि नयाँ थिए। उसले पनि नयाँ वर्ष मनाई। त्यो बेलासम्म उसले केही भारतीय र केही श्रीलंकालीलाई साथी बनाइसकेकी थिए, तर सुरुमा उसँगै कोठामा बस्ने साथी भने केन्याली थिए। रमाइलो त के भयो भने पहिलो पटक केन्याली साथी देख्दा लुना मजाले तर्सिएकी थिए। त्यो साथी एकदमै अग्ली र एकदम काली थिए। लुनाको उचाइले उसको कुमसम्म मात्रै छुन्थ्यो। ऊ अरू साथीहरूलाई भन्थे, म त उसँग बस्दिन, उसले देख्दा मलाई कस्तो डर लाग्छ। अनि साथीहरू सम्झाउँदै भन्थे, लुना, यहाँ त जोसँग पनि बस्नुपर्ने हुन्छ यार, योसँग बस्छु उसित बस्दिन भन्न पाइँदैन। यहाँ त उसमा जातीय, वर्गीय र रंगभेद अनुरूप अरूलाई व्यवहार गर्ने स्वभाव त थिएन, तर अग्ली र काली त्यो केन्याली केटी भन्दा अघि अफ्रिकन मूलका काला जातिका मानिसहरूलाई उसले कहीँ कतै देखेकी थिएन। त्यसकारण ऊ केन्याली केटीसँग डराएकी थिए। कोठामा बस्दै जाँदा उसले थाहा पाई त्यो केन्याली साथी त उचाइ जस्तै इमानदार रहेछ। कालो छाला भए पनि सेतो मन भएको अत्यन्तै दयालु स्वभावकी रहेछ। उसको व्यवहार लुनालाई बिस्तारै मन पर्न थाल्यो। खुशीको कुरा के पनि रह्यो भने त्यो साथीलाई अंग्रेजी भाषा बोल्न पनि आउँदो रहेछ। लुनाले साथीसँग अंग्रेजी भाषामा संवाद गर्न थाली र त्यसले उसको अंग्रेजीको अभ्यास अझ निखारिँदै जान थाल्यो। सुरुमा त लुनालाई अफ्रिकन नै बोल्ने भए के गरी एउटै कोठामा बस्नुहोला भन्ने लागेको थियो, तर त्यो समस्या धेरै समय रहेन। लुनालाई खाना पकाउन आउँदैन थियो। केन्याली साथीले नै उसलाई खाना बनाउन सिकाए। प्राय उसले नै खाना बनाउँथे। एउटै अपार्टमेन्टको 2 भिन्दा भिन्दै कोठा मध्ये एउटामा भारतीय र श्रीलंकाका विद्यार्थी बस्थे भने अर्को कोठामा ऊ र ती केन्याली साथी आग्नेस बस्ने गर्थे। होस्टलको एउटा कोठामा 3 वटा बेडहरू थिए। यसरी बिस्तारै लुनाका साथीहरू पनि बढ्दै गए। केटी साथी जति बढाए पनि पाइने, केटा साथी बनाउन नपाइने विवेकसँग अलिकति सम्झौता जस्तो थियो। मन्जु सिन्हा भन्ने भारतीय साथी बनिन् लुनाको। उसले लुनालाई असाध्यै माया गर्थे। ऊ अध्ययनमा तेज थिए। उनीहरूसँगै बसेर अध्ययन पनि गर्थे। भाषा सिक्दै गएपछि उनीहरू रसियन भाषा बोल्न सक्ने भए र त्यसपछि उनीहरू केही चालाक पनि बने। करिब 3 महिनामा उनीहरूले आधारभूत कुराहरू सिके। सुरुमा साबुनको बट्टालाई के भनिन्छ भन्ने लुनालाई थाहा थिएन। रसियन भाषामा घरलाई दोम र साबुनलाई मेल भनिन्छ। उसले पसलमा गएर भने, दोम मेल। उसको भनाइले साबुनलाई घर चाहियो भन्ने सुनियो, तर पसलेले उसको कुराको आशय बुझेकोले उसलाई साबुनको बट्टा थमायो।
जस्तो सुकै बाठो मान्छे होस्, भाषा नजान्दा ऊ लाटो हुन पुग्छ। लुना पनि भाषा सिक्नु अघि भने इशाराको भरमा सामानहरू किन्ने गर्थे। सुरुका दिनहरूमा स्थानीय बजारमा केही सामान किन्न जाँदा र कक्षा कोठामा मात्र उसले भाषिक समस्या झेली, तर कोठामा बस्दा भने उसलाई भाषाको खासै समस्या परेन। ऊ आफ्ना साथीहरूसँग अंग्रेजी र हिन्दीमा कुराकानी गर्थे। त्यहाँ विद्यार्थीहरूलाई आधुनिक प्रणालीद्वारा रसियन भाषा सिकाइएको थियो। कानमा इयरफोन राखेर भाषा सिकाउने गरिन्थ्यो। नेपालबाट रसिया गएकी उसलाई ती कुराहरू नयाँ लाग्दथे। किसिनोभ शहर अत्यन्तै सुन्दर थियो। ससाना पहाड़हरूले घेरिएको किसिनोभ शहरका अधिकांश स्थानीय जनता अंगुर र स्याउको खेती गर्थे। उसलाई फलफूल असाध्यै मन पर्थ्यो। अंगुर र स्याउ खान पाउँदा ऊ खुसीले दङ्ग पर्थे। अझ बिदा भएका समयमा प्राय विद्यार्थीहरू अंगुर टिप्न जान्थे। लुनाले भने अंगुर टिप्न जाने मौका कहिले पाइन, तर बिदाको समयमा प्राय उनीहरू युरोप घुम्न जान्थे। उसको रुचि पहिलेदेखि नै भ्रमणप्रति थियो, त्यसैले फुर्सद मिल्ने बित्तिकै ऊ साथीहरूसँग घुम्न निस्किहाल्थे। रसियामा अध्ययन गर्दा ताका उसले लन्डन, जर्मनी, इटाली, बेल्जियम, हंगेरी लगायत युरोपका अधिकांश देशहरू घुमे। कलेज बिदा हुने बित्तिकै उनीहरू ती देशहरूमा रेलबाट यात्रा गर्थे। 2-3 दिनसम्म रेलको यात्रा गरेपछि युरोपका रमणीय देशहरूमा पुग्थे। सबै विद्यार्थी भएकोले उनीहरूसँग पर्याप्त पैसा हुँदैनथ्यो र उनीहरू रेलमा नै सुत्ने गर्थे। दिनभरि विभिन्न रमणीय ठाउँहरू घुमेर राति रेलमै सुतेको याद उसलाई अहिले पनि झलझली आउँछ। यसरी घुमघाममा जाँदा विवेक पनि सँगै जान्थ्यो। साथीहरूसँगै विवेक हुँदा उसलाई पनि रमाइलो लाग्थ्यो। एकपटक जर्मनी घुम्न जाँदा उनीहरूले धर्मशालामा रात गुजारेका थिए। धर्मशालामा $2 बस्न र निशुल्क ब्रेकफास्ट खान पाइँदो रहेछ। पासपोर्ट देखाएपछि मात्र त्यो धर्मशालामा बस्न पाउने रहेछन्। अधिकांश विद्यार्थीहरू भने रेलवे स्टेशनमा नै सुत्थे। रेलवे स्टेशनमा सुत्दा सुरक्षित हुँदैन भन्ने लागेर लुनाहरू धर्मशालामा बसेका थिए। विदाका केही दिन युरोपका देशहरू घुमेपछि उनीहरू मानसिक र शारीरिक रूपले ताजा हुन्थे र फर्केर फेरि अध्ययनमा नै घोटिन्थे। किसिनोभ शहरमा 1 वर्षसम्म भाषा अध्ययन गरेपछि लुनालाई मेडिसिन अध्ययनको लागि अर्कै शहरमा पठाइयो। त्यो शहर थियो अडेसा। त्यो युक्रेनको एउटा शहर थियो र किसिनोभबाट 3 घण्टाको रेल यात्रा छिचोलीपछि बल्ल पुग्न सकिन्थ्यो। तत्कालीन सोभियत संघमा 15वटा राज्य भए पनि विदेशीलाई भने एउटा राज्यबाट अर्को राज्यमा जानको निम्ति भिसा अनिवार्य रूपमा चाहिन्थ्यो। किसिनोभ शहरमा बस्दा विवेकसँग लुनाको भेट बाक्लै रूपमा हुन्थ्यो। विवेकसँग दिनदिनै जसो भेटघाट हुन्थ्यो भन्दा पनि हुन्छ। विवेक नेपाली विद्यार्थीहरूलाई सहयोग गर्ने मनसाय राखेर उसको कलेजमा आउँथ्यो। शारीरिक रूपले होचो र आकर्षक नदेखिए पनि ऊ निकै हँसिलो, रसिलो र दयालु स्वभावले प्रस्तुत हुन्थ्यो। यो उसको निकै राम्रो स्वभाव थियो। तर लुना अरू केटासँग बोलेको देख्दा विवेक भित्रभित्रै ईर्ष्याले जल्दथ्यो। अत्यन्तै शंकालु र संकीर्ण स्वभावले विवेकलाई गाँजेको थियो। ऊ कोही केटासँग बोल्दा विवेक शंकालु नजरले हेर्थ्यो र सिधै भन्ने गर्थ्यो, लुना तिमी किन केटाहरूसँग बोल्छौ भन त? केटाहरूसँग धेरै हिमछिम नगर हेर। केटीहरूसँग मात्रै सम्बन्ध बढाउ न, केटीहरूलाई मात्रै साथी बनाऊ, तिमीलाई फसाउलान् नि फेरि केटाहरूले। लुनाको शारीरिक बनावट अरू केटाहरूलाई लोभ्याउने खालकै थियो। शारीरिक सुन्दरता भए पनि उसमा म सुन्दर छु भन्ने घमण्ड कहिले पलाएन। विवेक र लुना बीच प्रेम थियो, तर विवेकले लुनाको सुन्दरताको बयान कहिले गरेन। उसको व्यक्तित्वको पनि कहिले खुलेर प्रशंसा गरेन। पढाइमा राम्रो गर्दा चाहिँ कहिलेकाहीँ उसले राम्रो गर्यो सम्म चाहिँ भन्थ्यो। उसले पढाइमा चाहिँ खुलेरै सहयोग गरेको थियो। कहिले किताबहरू ल्याइदिन्थ्यो, कहिले पढाइका टिपोटहरू ल्याइदिन्थ्यो। ऊ पनि विवेकको होस्टेलमा जान्थे, विवेक पनि उसको होस्टेलमा आइरहन्थ्यो। उनीहरू बस्ने होस्टेल बसबाट 20 मिनट जतिको दूरीमा थियो। लुनाले किसिनोभ शहर छाड्ने दिन नजिकै थियो। उसको अडेसामा पढ्नको लागि जाने कुरा निश्चित भइसकेको थियो। यो कुरा विवेकलाई थाहा थियो। तिनै दिनहरूमा विवेकले एक दिन लुना सामु विवाहको प्रस्ताव राख्यो। विवाहको प्रस्ताव आउँदा सुरुमा त उसले स्वीकारिन। भने उसले, विवेक म पढ्न आएकी हुँ, विवाह गर्न होइन। तिमी पनि गरिबी र दुःखका बावजुद पढिरहेका छौ। पढेर केही बन विवेक। बुबा आमाका लागि पनि सोच, विवाहको लागि अहिले हतार नगर हेर। लुनाका कुरा सुनेर विवेक केही पनि बोलेन। ऊ चुपचाप होस्टेल फर्कियो। त्यसको 3 दिन जतिपछि नाकबाट रगत चुहाउँदै लुनाको अगाडि मलिन अनुहार लिएर प्रकट भयो विवेक। रगतलाई रुमालले थाम्ने कोसिस गरिरहेको थियो ऊ।
तर थामिने अवस्थामा थिएन रगत। उसको अवस्था बेहाल थियो भन्दा हुन्छ। यो अवस्थामा पनि ऊ लुनासँग विवाहको प्रस्ताव बार बार दोहोर्याइरहेको थियो। लुना चुपचाप बसिराखेकी थिए। उसले 3 दिन अघि नै आफ्नो निर्णय सुनाइसकेकी थिए। तर विवेक यो हालतमा पनि ढिपी कस्दै थियो। लुना, म त मर्छु कि क्या हो? के भो हेर न मलाई, रगत पनि बगेको बगै छ। उसले लुनाको कमजोरी पत्ता लगाइसकेको थियो। ऊ भित्र संवेदनाको शान्त समुद्र छ। यस्तै अप्ठ्यारो परिस्थितिले उसको शान्त समुद्रमा छाल उठाउन सकिन्छ। विवेकको तयारी कुनै परीक्षाको तयारी भन्दा कम थिएन। लुनाले हुन्छ नभनिकन धारै पाइन। त्यसो त विवेक पढ्नमा टप थियो, प्रेमको मामिलामा पनि टप भएको अनुभव गरी लुनाले। विवेकले उसलाई असल व्यवहार देखाएर पगालिसकेको थियो र साबित गरेको थियो आफूलाई असल केटा भनेर। ऊ असल र ज्ञानी भए पनि विवाहसम्म सोचेकी थिएन लुनाले। तर विवेकले उसलाई यति अनुनय विनय गर्यो कि लुनाको शान्त समुद्रमा उसले छलाङ मारेरै छोड्यो। उसले भने, विवेक, हुन्छ नि त, बेला आएपछि विवाह गरौँला, बेला आएपछि विवाह गरौँला। ओडेसा स्थित मेडिकल कलेजमा भर्ना भएर लुनाले आफ्नो अध्ययनलाई अगाडि बढाउन थाले। मेडिकल कलेजमा पढ्न थालेपछि विवेक र ऊ बीचको सम्बन्ध घटेन, अझ प्रगाढ र सुमधुर हुँदै गयो। उनीहरू बीच हरेक हप्ता जसो भेटघाट हुन थाल्यो। किसिनोभ र ओडेसा ओहोर दोहोर गर्न रेलमा 3 घण्टा लागे पनि दुवैले आफ्नो भेटघाटको क्रमलाई भने यथावत नै राखे। अझ एउटा शहरबाट अर्को शहरमा जानको निम्ति भिजा अनिवार्य थियो र उनीहरू भने भिजा बिना नै लुकी लुकी किसिनोभ र ओडेसा ओहोर दोहोर गर्न थाले र एक अर्काको आत्मीय बन्दै गए। लुकेरै किसिनोभ र ओडेसा ओहोर दोहोर गरे पनि लुनालाई भने अरूले रसियन नागरिक नै भएको अनुमान लगाउँथे। रसियन भाषा लुनालाई राम्ररी बोल्न आउँथ्यो। ऊ अग्ली र गोरी पनि थिए। कतिपयले त उसलाई कजाकस्तानतिरकी केटी होली पनि भन्ठान्थे। यसरी विवेक र लुना बीचको प्रेम प्रगाढ त बन्दै गयो, तर विवेकको शंकालु, ईर्ष्यालु र संकुचित विचारको दायरा पनि त्यति नै फैलिँदै गयो। एक दिनको भेटमा विवेकले लुनालाई असाध्यै प्रेमले निहाल्दै भनेको थियो, लुना, मलाई त डर लाग्छ यार, कतै तिमीलाई अरूले मबाट खोसेर लान्छ कि। रेलको यात्रामा किसिनोभबाट ओडेसा जाँदै गर्दा विवेकले भनेको थियो। लुना त्यतिखेर रेलको झ्यालबाट छिरेको मन्द मन्द बताससँग जिस्किराखेकी थिए। विवेक, तिमी त पागल भइसक्यौ हेर। त्यही भएर यस्ता कुराहरू सोचेर समय र मस्तिष्क दुवैको नाश गरिराखेका छौ। अनि के त लुना, तिमी मभन्दा रूप, धन, पढाइ सबै कुराले सम्पन्न छौ। तिमीलाई रसियामै मन पराउने थुप्रै 101 केटाहरू पनि छन्। त्यही भएर डर लाग्छ लुना, पागल हुन्छु म। विवेकका कुराको लुनासँग कुनै जवाफ थिएन। उसले चुपचाप आफ्ना आँखालाई झ्याल भइरहेको दृश्यमा व्यस्त बनाइ राखी, शान्त बनिरही। यता विवेक भने अशान्त हुँदै गइराखेको थियो। ऊ भन्न थाल्यो, लुना, मेरो सवालको जवाफ देऊ लुना, अनि मात्र म शान्त हुनेछु। विवेकको कुराले लुना झस्की। उकालो बाटोको हिँडाइपछि चौतारीको विश्राम मिले जस्तो लामो सुस्केर हाल्दै लुना बोली, विवेक, अब कलेज बिदामा घर जाँदा म बुवा दाजुहरूसँग तिम्रो बारेमा कुरा गर्छु नि त, अनि पढाइ सकिएर नेपाल फर्कन साथ बिहे गर्नुला। उसले सान्त्वना दिँदै फेरि भने, तिमी शंका नगर धेरै विवेक, तिमी मेरो पहिलो प्रेम हौ। म जस्तो सुकै अवस्थामा पनि तिमीलाई छोडेर जान्न, तिमीलाई धोका दिन्न। यो मेरो वचन भयो विवेक, मेरो वचन भयो। लुनाले वचनको पक्का पक्की गर्दै आफ्नो हातले विवेकको हातलाई च्याप्प समाएर स्वीकृति दिए। अनि नि लुना, तिम्रो परिवारले मलाई स्वीकारेन भने चाहिँ के गर्छौ तिमी त्यस्तो अवस्थामा? विवेक, मलाई विश्वास छ यार, मेरो रोजाइलाई नाइ भन्नुहुने छैन उहाँहरूले। यदि अस्वीकारको अवस्था आयो भने म घर छाड्छु, तर तिमीलाई छाड्दिन। तिमीसँगै घर बसाउँछु अनि तिमीसँगै जिन्दगी बसाउँछु। लुनाका आँटिला कुराले विवेकको अनुहारमा झरीपछिको निर्मल गगन मुस्कुरायो। विवेकको खुशीले लुना पनि उजेली देखी। दुवै एक अर्कालाई हेरेर मुस्कुराए। रेल आफ्नै गतिमा दौडिराखेको थियो, बतासको गति पनि उस्तै थियो। लुनाले आफ्नो हातले विवेकको हात च्याप्प समाथी। विवेकको गति फेरियो। ऊ चञ्चल हुँदै लुनाको गालाको खोपिल्टोलाई जिस्क्याउन थाल्यो। लाग्छ ऊ त्यो दाउमा छ जुन बेला पनि लुनाको गालाको खोपिल्टोलाई केन्द्रबिन्दु बनाएर चुम्न सक्छ। र उसले चुमी पनि हाल्यो। वैशालु प्रेम उनीहरू बीच अझ फक्रियो।
कलेज विदा भएपछि लुना नेपाल फर्किए। उसले बुबा आमा र दाईहरूलाई विवेकको बारेमा सबै कुरा बताए। परिवारका सबै सदस्यहरूलाई विवेकको तस्बिर पनि देखाए। तस्बिर हेरेपछि दाईहरूले विवेकलाई अस्वीकार गर्दै सिधै भने, लुना, तिमी र यो केटा बीच केही कुराको पनि मेल छैन। सुन्दरता, व्यक्तित्व, हैसियत केही पनि समान छैन। भोलिका दिनहरूमा समस्या हुन सक्छ नि यस्तो भयो भने। तिमी र ऊ बीच व्यक्तित्वको टकराव हुन सक्छ। हेर लुना, सम्बन्ध टिक्नुमा, जिन्दगी चल्नुमा व्यक्तित्व र हैसियतको निकै ठूलो भूमिका हुन्छ। भक्तपुरका नेवारहरूको आफ्नै परम्परागत शैली, रीतिरिवाज र सांस्कृतिक चालचलन हुन्छ। हामीसँग उनीहरूको जात मात्र मिल्छ, अरू केही पनि मिल्दैन। अनि कसरी हुन्छ? तर लुनाले यी सब भिन्नतालाई जसरी पनि मिलाउँछु भन्ने मनमा नै अठोट गरे। लुनाका कुरामा सहमति नजनाए पनि बुबाले चाहिँ विरोध त्यति धेरै गरेनन्। उनले छोरीको खुशीलाई बुझ्नुपर्छ भन्ने ठाने सायद। तर उसका दाईहरू आफ्नो ढंगले बहिनीलाई सम्झाउँदै विरोधमा लागेका थिए। जेठा दाईले लुनालाई सम्झाए, हेर लुना, तिमी को हौ, तिमी कस्ती छौ, यो सब कुरा तिमी आफैलाई पनि थाहा छैन। तिमी डाक्टर बन्न लागेकी एउटा उच्च खानदानकी छोरी हौ। तिमी शारीरिक र मानसिक दुवै रूपले सुन्दर र स्वच्छ केटी हौ। तिमी सानै उमेरदेखि व्यवहारमा परिपक्व थियौ। तिमीले तिमी जस्तै राम्रो, असल र सम्पन्न परिवारको केटा पाउँछौ लुना। हो लुना, यो केटा तिम्रो लागि लायक छैन, यसलाई बिर्सिदेऊ। हेर, माइला दाई त झनै असन्तुष्ट देखिए। लुना विदेशमा पढ्न जानु अघि नै माइला दाई बहिनीको बिहे गरिदिने सोचमा थिए। लुनाले पढाइ नसकी बिहे गर्दिन भनेर जिद्दी गरेकाले बिहेको कुरा सेलाएको थियो। तर पढाइ नै नसकी उसले विदेशमा गएर आफू खुशी केटा चयन गरेको कुरा दाईलाई पटक्कै मन परेन। परिवारका कुनै पनि सदस्य उनको निर्णयप्रति खुशी देखिएनन्। आमा त झनै रिसाएकी थिइन्। उनको आफू खुशी बिहे गर्ने निर्णयले परिवारका सबै सदस्यहरू असन्तुष्ट देखिए। परिवारको असन्तुष्टि र तनावले उसलाई पनि एकपटक सोच्न बाध्य बनायो, कतै यो मेरो गलत निर्णय त होइन, कतै यो मेरो गलत निर्णय त होइन। तर उसलाई फेरि लाग्यो यो नै उसको अन्तिम निर्णय हो। ऊ नेपाल भएकै समयमा विवेक पनि नेपाल आउन लागेको चिठी आयो। तर नेपाल आउनको लागि उसँग पैसा थिएन। लुनाले नै उसलाई डलर मिलाइदिएर हवाई जहाजको टिकटको व्यवस्था गरिदिए। विवेक नेपाल फर्किएको दिन नै विवेक र माइला दाईलाई भेट गराउने उद्देश्यले ऊ दाईलाई लिएर एयरपोर्ट पुगी। जब विवेकलाई लुनाले दाईसँग परिचय गराई, उसका दाई झण्डै बेहोस भएका थिए। त्यसपछि त दाईले झनै भन्न थाले, लुना, यो केटा तिमीलाई कुनै पनि हालतमा सुहाउँदैन। विवेक उचाइले मार खाएको र रूपका हिसाबले पनि भद्दा थियो। त्यस्तो केटालाई आफ्नै रूप र गुणले भरिएकी बहिनीले मन पराए पनि कुनै माइतीले मन पराउने अवस्था थिएन। त्यसमा पनि विवेकको बोल्ने शैली र सभ्यताले दाईलाई झनै निराश बनायो। उसमा बडप्पन पनि उत्तिकै थियो। आफैलाई मुख्य ठान्ने स्वभाव थियो। कसैको आदर, सम्मान र सत्कारलाई सहज रूपमा ग्रहण गर्ने स्वभाव उसमा रत्ती भर थिएन। लुनालाई दाईले प्रश्न गरे, लुना, यस्तो अव्यवहारिक केटासँग बिहे गर्यो भने तिम्रो भविष्य के होला भन त? जेसुकै भए पनि म आफ्नो भाग्य सम्झेर भोग्नेछु दाई। लुनाले सहजताका साथ भने, अहिले प्रेममा बहकिएकी छौ लुना तिमी। सही के हो गलत के हो छुट्याउन सकिरहेकी छैनौ। दाईले सम्झाउने कोसिस गरे, अनुहार भन्दा आचरण महत्वपूर्ण कुरा हो नि दाई। मलाई रसियामा विवेकले धेरै सहयोग गरेको छ र ऊ हजुरहरूले सोचे जति खराब पनि छैन। लुनाले स्पष्टीकरण दिन खोजी। दाई उसलाई बिचैमा रोकेर झोकिए, तिम्रै खुसी, जेसुकै गर। विवेक प्रति माइला दाईको मात्र होइन, परिवारका कुनै पनि सदस्यको धारणा सकारात्मक थिएन। दाईका यस्ता कुराले लुनालाई रिस उठ्यो, साथै खिन्न र निराश पनि बनायो। ऊ विवेकलाई साँचो माया गर्छे, कुनै पनि हालतमा धोका दिन्न भनेर कसम खाएकी छे। ऊ विवेकलाई धोका दिने कल्पनासम्म पनि गर्न सक्दिन। जसरी तसरी परिवारलाई मनाएर बिहे भयो भने विवेक र म यति हाँसी खुसी सफल जीवन जिउने छौं कि सबैजना छक्क पर्नेछन् र मलाई विवेकसँग विवाह नगर भनेर गाली गर्ने र सम्झाउने दाईहरू पनि पश्चाताप गर्नेछन्। हामी एकअर्कालाई असाध्य प्रेम गर्छौं। हामी छुट्टै हाम्रो सुन्दर संसार बनाउनेछौं। लुनाले मनमा नै कल्पना गरी।
कल्पनाले विजेता बनाएको भान भयो उसलाई। उसले कसैको सल्लाहलाई लिन जरुरी ठानिन, किनभने परिवारका कुनै पनि सदस्यहरूको अनुमति बिना नै रसियामा उसले आफ्नो निर्णय गरिसकेकी थिए। त्यसैले ऊ आफ्नो अडानमा अडिग नै रहे। उसले अभिभावकलाई मनाउने हिसाबले आफ्नो तर्क राखी। मैले विवाह गर्छु भनेर विवेकलाई वचन दिइसकेकी छु। अब म कसरी आफ्नो बोलीबाट पछि हट्न सक्छु र? जे निर्णय गरे अब त्यसैलाई पूरा गर्नु बाहेक मसँग कुनै विकल्प नै छैन। लुनाको कुरा सुनेर दाई नराम्ररी रिसाए। तिमी जिद्दी केटी हौ लुना, तिमीलाई सम्झाउन गाह्रो मात्र होइन, असम्भव छ, असम्भव। लुनालाई पनि विवेक प्रति दाईको आलोचना सुनेर रिसलाई नियन्त्रण गर्न गाह्रो होइन, असम्भव बन्दै थियो। तर आफ्नो प्रेमको खातिर ऊ सौम्य बन्दै जीवनभरि यसरी खुशी रहन सक्छु भन्ने दृढता स्वरूप अदम्य साहस लिएर मुस्कुराई र दाईलाई सान्त्वना दिए। नेपालको केही दिनको बसाईपछि विवेक र लुना दुवै अध्ययनको क्रमलाई जोड्न रसिया फर्किए। त्यहाँ पुगेपछि नेपालबाट माइला दाईले तुरन्तै चिठी लेखे। त्यो चिठीभरि तिनै बेखुशी र असन्तुष्टिका अक्षरहरू छरिएका थिए। दाईले लेखेका थिए, तिमीले विवाह गर्ने निर्णय त गर्यौ बहिनी, तर सही मान्छे चयन गर्न चाहिँ तिमी चुक्यौ। हामी 3 भाइकी एक्ली चेली, मानन्धर खानदानकी एक्ली छोरी। तिमी हाम्रो इज्जत र शान हौ लुना। बुबा आमाले तिमीलाई राजकुमारीको जीवन शैलीको सुख सुविधा र सम्पन्नतामा हुर्काउनु भएको हो। हामी दाईहरूले पनि काँध काँधमै बोकेर तिमीलाई हुर्काएका हौ। हामी तिम्रो जीवनमा दुःख र आँसु देख्न सक्दैनौ। अझै पनि केही बिग्रेको छैन लुना, तिमी आफ्नो निर्णय बदल। हुन त नेपालमा छँदै लुनालाई भाउजूले भनेकी थिइन् कि यो उमेरमा तिमीले धेरै राम्रा केटाहरू पाउँछौ, धेरै केटाहरूले तिमीलाई मन पनि बनाउँछन्। तिमीले आफूलाई सुहाउने, बुझ्ने, ज्ञानी र मायालु भावना भएको केटा रोज्नुपर्छ। उसले भाउजूको कुरालाई सम्मान गर्दै भनेकी थिए, भाउजू मैले जीवनमा पहिलो पटक विवेकलाई हेरेँ र उसैलाई रोजे। अब मलाई अरू हेर्न कर नगर्नुहोस्, म अब अरू केटा हेर्नतिर लाग्दिन। लुना अडेसा फर्किएर फेरि नियमित रूपमा पढ़ाईमा सक्रिय हुन थाली। विदाको बेला उसलाई भेट्न विवेक आउँथ्यो। शनिबारको दिन ब्ल्याक सीमा सबै साथीहरू पौडी खेल्न जान्थे। ऊ पनि साथीहरूसँग मिसेर ब्ल्याक सी जान्थे। त्यति बेला ऊ 18-19 वर्षकी मस्त जवान र आकर्षक शारीरिक सुगठन भएकी युवती थिए। साथीहरूले पौडी खेलेको देख्दा उसलाई पनि पानीसँग जिस्किँदै, लुकामारी खेल्दै र पानीलाई मुखमा लिएर फू गर्दै पौडी खेल्ने आतुरताले डस्थ्यो। तर उसलाई विवेकले पौडी खेल्न प्रतिबन्ध लगाउँदै भनेको थियो, लुना तिमीले स्विमिङ गर्न पाउँदिनौ, तिमीले स्विमिङ कस्ट्युम लगाएर आफ्नो शरीर अरूलाई देखाउन पाउँदिनौ। हेर, तिमी मेरी मात्रै हौ, मैले मात्र हेर्न र छुनु पर्छ तिमीलाई। विवेकको आदेश यस्तो हुन्थ्यो। बिस्तारै बिस्तारै बढ्दै गएको विवेकको अराजक व्यवहारले लुना निकै रुन्थे एकान्तमा र सम्झिन्थे बुबा आमा र दाईहरूका शब्दहरू, जसले उसको निर्णयलाई गलत ठहर्याएका थिए। थुप्रै पटक विवेकको आदेश र ज्यादती सहनु पर्दा ऊ आफ्नो निर्णयमा विचलित हुन्थे। तर जादु थियो उसको कुरा गर्ने ढंगमा। आफ्ना दुःख सुनाएर लुनालाई हिउँबाट पलभरमै पानी बनाउँथ्यो अनि प्रेमको रोमियो बनेर उसलाई कलकल पिउँथ्यो। स्विमिङ खेल्न उसलाई प्रतिबन्ध लागे पनि हरेक शनिबार ऊ साथीहरूसँग ब्ल्याक सीको छेउमा एउटा तन्ना र किताब लिएर जान्थे र पढेर बस्थे। अरू पौडी खेलिरहँदा ऊ किताबमा पौडिँदै बाल्यकालमा पुग्थे। बाल्यकालमा महसुस गरेको पौडीको मज्जालाई सम्झदा आज त्यसलाई व्यक्त गर्ने उसँग शब्द हुँदैनथे। त्यो उमेरमा पौडी खेलेकी उसलाई यो उमेरमा खेल्न नपाउँदा छटपटी हुन्थ्यो। यो रहर लाग्दो यौवनमा प्रेमको खातिर गुम्स्याउनु परेको पीडालाई पोख्ने उसँग आँसुको थोपा होइन, महासागर नै थियो। कहिलेकाहीँ थोपा चुहिन्थ्यो र त्यही नजिकको महासागरमा मिल्थ्यो। उसले कुन बाध्यताले बढी आँसु बगाई आफ्नो वचन पूरा गर्न या दुखीहरूलाई सहयोग गर्ने उसको भित्री स्वभावले या प्रेम अन्धो हुन्छ भन्ने प्रमाणका लागि यो निरङ्कुशता किन सही लुनाले? स्विमिङमा त प्रतिबन्ध थियो नै, उसलाई नाच्न समेत अनुमति थिएन। हरेक हप्ता कलेजको परिसरभित्रै डिस्को थेकमा डान्स पार्टी हुन्थ्यो। तर उसले भने डान्स पार्टीमा सहभागी हुन पाउँदैनथे। अरू साथीहरू डिस्को थेकमा गएर नाचगान गर्दै रमाइलो गर्थे, तर ऊ भने कोठामा नै पढेर बस्थे। एक दुईपल्ट डान्समा जाउँ जस्तो उसलाई लाग्थ्यो, तैपनि विवेक आइहाल्छ भन्ने डरले चुप हुन्थे। अनि ऊ भित्रैको ब्रह्मले विवेकलाई जान्न भनेपछि गएर नै के हुन्छ र? ऊ दुखी भई भई म किन खुशी हुनु भनेर चुपचाप कोठामा बस्थे।
यसरी कलकलाउँदो उमेरमा कुनै पनि मनोरञ्जनपूर्ण कार्यहरूमा सहभागी हुन पाइन लुना। विवेकले लुनामाथि लगाएको प्रतिबन्ध देखेर उसका साथीहरू पनि चकित पर्थे। लुना भन्दा 4 वर्ष पहिलेदेखि नै रसियामा अध्ययन गर्दै आएकी मन्दिरा दिदीले विवेकको व्यवहारले उसलाई छाड्न लुनालाई बारम्बार सल्लाह दिएकी थिइन्। विवेकको विषयलाई लिएर अभिभावक, मन्दिरा दिदी र साथीहरू सबैले लुनालाई फरक फरक ढंगले सम्झाए, तर अरूको सल्लाह, सुझाव र सम्झाई उसलाई भारी महसुस हुन्थ्यो। ऊ कसैको सल्लाह सुझाव मान्ने या सुन्ने पक्षमा थिइन। आफ्नो निर्णयमा दृढ थिए लुना। विवेक प्रतिको समर्पण भावले उसलाई पागल बनाएको थियो। पछिल्लो समय ऊ महिनामा एकपटक किसिनोभ शहर जान्थे, विवेकलाई भेट्थे, माया प्रेमका मीठा मीठा गफ गर्थे र चिया सँगै बसेर पिउँथे उनीहरू। विवेकले मैला बनाएर राखेका सबै कपडा धोइदिन्थे लुना। एक जिम्मेवार पत्नीले झैं समयमा खाना खाऊ, समय समयमा नुहाऊ, सरसफाई गरेर बस भन्दै लथालिङ्ग भएको कोठालाई सफा र चिटिक्क बनाइदिन्थे। लुनाको यस्तो व्यवहार र मायाले विवेक भित्रभित्रै आफूलाई संसारकै सबभन्दा भाग्यमानी ठान्थ्यो। गालाको खोपिल्टोमा मुख जोड्थ्यो, तर लुनालाई प्रशंसा गरेर हौसला दिने र माया देखाउने काम ऊ कहिल्यै गर्दैनथ्यो। यो उसमा पुरुष जात हुनुको घमण्ड थियो वा आफ्नै कमजोरी प्रतिको संकोच। सबै काम सकेर साँझ रेलवे स्टेशनमा उभिएपछि गहभरी आँसु जमाएर फेरि भेट्ने बाचा गर्दै लुना विवेकलाई अँगाल्थे, चुम्थे, उसका मसिना दारीहरूमा आफ्ना दुवै गालाहरू रगडेर मज्जाले खितखिताउँथे। विवेक उसका गुलाबी गालालाई किसिनोभको स्याउ झैं कराप्प टोकेर भाग्थ्यो। लुना उसलाई समात्न बेतोडले दौडिन्थे। विवेकलाई भेट्न नसकेपछि ठेस लागेर लडेको बहाना बनाउँदै भुइँमा पछारिन्थे। विवेक आत्तिँदै आएर लुनालाई उठाउँथ्यो, हत्तपत्त अनुहार र कपडामा टाँसिएका फोहोरहरू टकटक्याउँदै क्षमाको भावमा लुनालाई ग्वाम्लाङ्ग अँगाल्थ्यो। लुना जितको मुस्कान छाड्दै उसको छातीमा टाँसिन्थे। ऊ बेखबर हुन्थ्यो लुनाको नखराबाजीसँग। लुना तुरन्त उसलाई मुटुको ढुकढुकी स्पर्श गराउन अराउँथे। अरे लुना, डाक्टर तिमी हौ, म त होइन, उसको ओठे जवाफ हुन्थ्यो। म शरीरको डाक्टर हुँ विवेक, प्रेमको होइन। लुना पनि यसरी ओठे जवाफ दिन्थे। लुनाको अध्ययन चलिरहेकै बेला विवेकको पढाइ सकियो। लुनाको पढाइ अझै 3 वर्ष बाँकी थियो। विवेक लुनालाई छोडेर नेपाल फर्किन चाहेन। रसियामै उसले कृषि विषयमा विद्यावारिधि अध्ययनका लागि पहल गर्यो र सफल पनि भयो। उनीहरू बीचको प्रेम, आत्मीयता, समर्पण र निकटता देख्नेहरूले उनीहरूलाई श्रीमान श्रीमती हुन् भनेर अड्कल गर्थे। त्यस्तो अड्कलबाजीलाई उनीहरूले कहिले खण्डन गरेनन्। बस एक अर्कालाई अगाध प्रेम गरिराखे, सहयोग र समर्पणले बाँचिराखे। रसियामा अध्ययन गर्दा ताका लुनाले केही अचम्म लाग्दा दृश्य र घटनाहरू निहाल्न पाई। एउटा अचम्म उसले के देखि भने होस्टलमा सबै केटीहरू एकै साथ एउटै बाथरूममा नुहाउन जान्थे। त्यो चलन उसका निम्ति अचम्म लाग्दो थियो। आफूले लुगा लगाएर नुहाउँदा कसैले केही रोग छ कि भनेर शंका गर्ने हो कि भन्ने उसलाई लाग्थ्यो। त्यसैले ऊ राति सबैजना सुतेपछि बल्ल नुहाउन जान्थे। शौचालयमा पनि उसले त्यस्तै अचम्मको दृश्य देखे। त्यहाँ सबै मानिस खुल्ला रूपमा दिशा पिसाब गरिराखेका हुन्थे। शौचालयमा खण्ड खण्ड छुट्याएको हुन्थ्यो, तर सिसाहरू भने पारदर्शी किसिमका हुन्थे। तर बिस्तारै त्यस्ता असहज र अप्ठ्यारा कुरा उसलाई पनि पस्दै जान लागे। त्यहाँका कति कुराले उसलाई व्यवहारिक बन्न सिकायो। उसले नेपालमा छँदा घरका भित्ताहरू, बैठक वा भान्साकोठा कहिले पनि पुस्ने गरेकी थिएन। तर रसियामा अध्ययन गर्ने बेलामा भने महिनामा एकपटक सबै विद्यार्थीहरूले फोहोर फ्याँक्नुपर्ने, शौचालय र करिडोर सफा गर्नुपर्ने आदि गर्नु पर्थ्यो। त्यस्ता कामहरू गर्नुपर्दा कहिलेकाहीँ त उसलाई दुःख पनि लाग्थ्यो। मनमा नै सोच्थे, हामी त डाक्टर पढ्न पो आएको, कस्तो दुःख गर्नु परेको यहाँ। फोहोर फ्याँक्ने, शौचालय सफा गर्ने जस्ता काममा लगाउँछन्। रिस पनि उठ्थ्यो लुनालाई। तर अहिले उसलाई लाग्छ त्यसले आफूलाई धेरै नै व्यवहारिक बन्न सिकाएको रहेछ। कलेजका प्राध्यापकहरूको व्यवहारले पनि उसलाई धेरै प्रोत्साहित तुल्यायो। विद्यार्थीलाई देखेपछि प्राध्यापकहरू गुड मर्निङ भनेर सम्बोधन गर्थे। विद्यार्थीहरूले पनि गुड मर्निङ भनेर जवाफ फर्काउँथे। एक दिन लुनाले आफ्नो जिज्ञासा मेटाउन प्राध्यापकलाई सोधी, सर, विद्यार्थीहरूले पो त गुड मर्निङ भन्नुपर्ने त पहिलो, किन तपाईहरू पहिलो भन्नुहुन्छ? जवाफमा प्राध्यापकले भने, लुना, जो बुद्धिमान छ नि
उसैले पहिले गुड मर्निङ भन्छ। यसरी प्राध्यापकहरू पनि अत्यन्तै हार्दिक व्यवहार गर्दथे। उनीहरू उत्तिकै सहयोगी थिए। विद्यार्थीले गरेका ससाना कार्यको पनि ठूलो प्रशंसा गर्दथे। एकपटकको घटना लुना कहिले बिर्सन सक्दिन। एक दिन फिजियोलोजीको कक्षा थियो। त्यसका निम्ति टिनको बट्टाभरि भ्यागुताहरू ल्याइएका थिए। तर केटाहरूले त्यो टिनको बट्टा खोलिदिए र भ्यागुताहरू कक्षा कोठाका टेबल मुनि उफ्रिन थाले। यस्तो रमाइलो भयो कि भ्यागुताहरू त उफ्रिने नै भए, साथसाथै डरले केटीहरू पनि उफ्रिन थाले। भ्यागुतालाई समातेर बट्टामा राख्न कसैले पनि पहल गरेन। शिक्षक कक्षा कोठामा आए र त्यो दृश्य देखेर रिसाउँदै सोधे, यो कसले गरेको, किन गरेको भन्दै। केटाहरूले बट्टा खोल्दा झुक्किएर यस्तो भएको हो भनी केटीहरूले जवाफ दिए। जवाफ दिने मध्येकी एकजना लुना नै थिए। लुनाले कसैलाई पिटेको पिटाएको हेर्न नसक्ने भएकोले त्यस्तो गरेकी थिए। त्यो दिनपछि त कक्षामा केटाहरू झन् लुनाप्रति फिदा भए। तर लुना विवेकले यो घटना थाहा पाए के भन्ला भने झैं डराउन थाले। केटा र केटीहरू बस्ने होस्टल त्यहाँ एउटै थियो। यसले उनीहरू बीच एकअर्का प्रति आत्मीय भाव पलाउँथ्यो। भान्सामा पनि उनीहरू सँगसँगै खाना पकाएर खान्थे। रसियामा त केटा र केटी एउटै होस्टलमा बस्छन् भन्ने कुरा नेपालमा चल्थ्यो। तर व्यावहारिक रूपमा ती कुराहरू राम्रा रहेछन् भन्ने कुरा लुनाले त्यही गएर थाहा पाए। किनभने त्यसले एक अर्काप्रति अपनत्व महसुस गराउँथ्यो। त्यतिखेरको रसियन समाज धेरै अघि बढ़िसकेको थियो। बाटाहरूमा केटा केटीहरू चुम्बन गरिराखेको, अंकमाल गरेको दृश्य प्रशस्तै देखिन्थे। त्यस्ता दृश्यहरू देखेर सुरुमा उसलाई निकै संकोच लाग्यो। लाजले अर्कोतिर फर्किएर कैयौं पटक आफूलाई बचाए। तर बिस्तारै बिस्तारै त्यस्ता दृश्यहरूलाई उसले पनि सहज रूपमा लिन थाले र देशकुनाको भेष भनेर स्वीकारे। कलेजमा अध्ययन गर्दताका लुनालाई थुप्रै केटाहरूले मन पराएका थिए। त्यसमा एकजना जोर्डनको केटो थियो। उसले लुनालाई धेरै पछ्यायो। अर्को सिरियाको केटाले पनि उसलाई त्यस्तै मन पराउँथ्यो। अरब मुलुकका केटाहरूले पनि उसलाई मन पराउँथे, पछ्याउँथे। तर लुना भने छक्क पर्थे। ऊ आर्य समुदायकी अग्ली र सुन्दरी भएकी कारण ती केटाहरूले उसलाई मन पराएको हुनुपर्छ भन्ने उसलाई लाग्थ्यो। किनभने उनीहरू पनि अग्ला हुने गर्थे। त्यही समय उसलाई 2-4 जना नेपाली केटाहरूले पनि विवाहको प्रस्ताव नराखेका होइनन्। लुना उनीहरूलाई जवाफ दिँदै भन्थे, विवेक र म बीच अफेयर छ। म विवेकलाई छान्न सक्दिन। नेपाल फर्किए लगत्तै विवाह गर्ने योजना बनाएका छौं। अरबी केटा जस्तो उचाइमा अग्लो नभए पनि विवेकको उचाइ लुनाको मनमा अरबिक भन्दा अग्लो थियो। नेपाली केटाले विवाहको प्रस्ताव राखे पनि ऊ आफ्नै घरमा विवेकलाई बिहे गर्ने भनेरै रसिया फर्केकी थिए। ऊ सदैव अनुशासनमा रहने कोसिसमा हुन्थे। रसियामा छँदा उसका सबै साथीहरू अल्कोहल पिउँथे, तर उसले कहिले अल्कोहल लिइन। रसियाको प्रसिद्ध भोड्कालाई साथीहरूले मस्तसँग पिउँथे, तर उसले वाइन समेत छोइन। उसले अल्कोहल खाँदिन भनेर प्रतिज्ञा नै गरेकी थिए। उसले आफ्नो प्रतिज्ञालाई कहिले ढलफल हुन दिएन। त्यसो त उसमा अल्कोहल प्रति कहिले रुचि पनि जागेन। उसलाई सानैदेखि टाउको दुख्ने समस्या थियो र रक्सी खराब चीज हो भन्ने धारणा पनि उसको मस्तिष्कमा सानैदेखि बसेको थियो। यिनी कारणहरूले गर्दा उसले आफूलाई अल्कोहलबाट टाढै राखे। त्यसो त लुनाका माइला दाजुले उसलाई रसिया जाने बेलामा भनेका थिए, हेरे लुना, रुसमा त केटीहरूलाई कोकमा रक्सी मिलाएर खान दिन्छन् र अभद्र व्यवहार गर्छन् अरे। तिमी आफूलाई रक्सीबाट टाढै राख। पशुपतिनाथ नजिकैको बागमतीको पानी छुवाएर दाजुले उनलाई त्यसो भनेका थिए। उसलाई दाजुको त्यस्तो कुराले सदैव तर्साइरहन्थ्यो। त्यसकारण पनि उसले अल्कोहललाई सधैँ तिरस्कार गरिराखे। विवेकको मन राख्नको लागि युवती छँदा उसले नाच्न पाइन, स्विमिङ जान पाइन र अरू केटीहरूले जस्तै रमाइलो गरेर जीवन बिताउन पाइन। यस्ता कुराहरूले अहिले पनि उसलाई अफसोस जगाउँछ। अरूको मन राख्न आफ्नो मन यति विभत्स भएर नभत्कियोस् ताकि आफैलाई जिन्दगी कुरूप र बेढङ्गको लागोस्। उसले अध्ययन गरेको बेला सोभियत संघ टुक्रिसकेको थिएन। त्यहाँ कम्युनिस्ट शासन थियो। अरू समाज भन्दा कम्युनिस्टहरूले शासन गरेको तत्कालीन समाज केही फरक रहेको अनुभूति भयो लुनालाई। त्यति बेलाको रसियन समाज बन्द समाज जस्तै रहे पनि उनीहरू उच्च शैलीको जीवन जिउँथे। आफ्नो देशमा उत्पादन भएका सामानहरू प्रयोग गर्नु पर्थ्यो उनीहरूले। जुनसुकै चीजहरूको पनि उत्पादन हुने भएको हुँदा केही कुराको पनि कमी खट्किँदैनथ्यो।
तैपनि मन नहो अरू देशका सामानको उनीहरू पनि रहर गर्थे। विद्यार्थीहरू युरोप घुमेर आउँदा ल्याउने सामानले विद्यार्थीहरूको कमाई हुन्थ्यो भने रसियनको लागि अरू देशको सामान लगाउन पाइयो भन्ने हुन्थ्यो। हरेक क्षेत्रमा समानता थियो। एकजना चिकित्सक र कुचीकार बीच कुनै असमानता थिएन, समान हुन्थे दुवै। बरु चिकित्सकले कम आमदानी गर्थ्यो तर कुचीकारले त्यो भन्दा बढी आमदानी गर्थ्यो। हरेक नागरिकको शिक्षामा पहुँच थियो। सबैले 8 कक्षासम्म पास गरेकै हुनु पर्थ्यो। हरेक नागरिक शिक्षित थिए। एकले अर्कालाई असाध्यै सम्मान गर्ने उदाहरणीय संस्कृति थियो। नेपालमा छँदा लुनालाई कम्युनिस्टहरूको बारेमा खासै थाहा थिएन, तर रसियामा अध्ययन गर्दा उसले राजनीति पनि पढ्नु पर्यो। त्यसपछि उसले मार्क्स, एंगल्स र लेनिनका किताबहरू कोर्सकै अध्ययन अन्तर्गत पढी। तर राजनीतिप्रति उसमा रुचि नभएको हुँदा उसलाई भने त्यो विषय असाध्यै गाह्रो लाग्यो। अरू साथीहरू भने राजनीतिमा रुचि राख्थे र पक्ष विपक्षमा उत्रिन्थे, तर लुना यो विषयमा तटस्थ नै बस्थे। रसियाको कलेजमा पढ्दा ऊ नेपाली संस्कृतिलाई प्राथमिकता दिँदै तिहारको बेला विद्यार्थी केटाहरूलाई टीका लगाइदिन्थे, सेलरोटी पकाएर खुवाउँथे। ऊ नेपाली संस्कृतिलाई त्यहाँ पनि कायम राख्न चाहन्थे। त्यसैले नेपाली साथीहरू मिलेर दशैं पनि मनाउँथे। दशैंमा सामूहिक रूपमा पैसा उठाउँथे र खसीको मासु ल्याएर खान्थे। जसरी उनीहरूले मनाउने चाड पर्वमा अरू देशका केटाकेटीहरू सामेल हुन्थे, उनीहरू पनि अरूहरूको चाडमा सामेल हुन्थे। नारी दिवसका दिन नेपाली केटाहरूले पैसा उठाउँथे र केटीहरूलाई उपहार किनेर दिन्थे। रसियनहरूमा कुनै पनि उपहार दिँदा चुम्बन गर्ने र अङ्कमाल गर्ने चलन थियो, तर लुनाले भने उपहार लिँदा पनि आफ्नै संस्कारको पालना गरेर टाढैबाट नमस्कार फर्काउँथे। विदेशमा बस्दा पनि उसले आफ्नो संस्कृति र संस्कारलाई जोगाउन अथक प्रयास गरी, तर रसियन केटाहरू भने उपहार दिँदा हात तानेर जबरजस्ती किस गर्थे। ऊ लाजले भुत्तुक्कै हुन्थे। जति लजायो उति जिस्काएर हैरान बनाउँथे केटाहरू। त्यसकारण ऊ चुपचाप मुख रातो बनाएर बसिरहन्थे। लुनामा सेवा भाव पनि उत्तिकै थियो। एकपटक नेपालका प्रख्यात कविका छोरा बिरामी परे। उनी चिकित्सा अध्ययनमा लुना भन्दा केही वर्ष पुराना थिए। उनी बिरामी पर्दा लुनाले नै खाना बनाएर लगिदिने गर्थे। त्यति बेला बिरामीलाई मानसिक समस्या देखा परेको थियो। लुनाले उसलाई योगका किताबहरू दिएर रोगबाट निस्कने सल्लाह दिए। जो जहाँ बिरामी परे पनि सेवा गर्न पुग्थे। उसमा मानवीय संवेदना असाध्यै थियो। त्यही कारण उसले सामाजिक सेवामा योगदान गरे बापत त्यहाँ कदर पत्र पनि पाए। रसियामा रहेका नेपालीहरू प्रजातन्त्र दिवस पनि मनाउँथे, तर त्यस्ता कार्यक्रमहरूमा अरू साथीहरूले नाचे गाए पनि लुनालाई विवेकले नाच्न गाउन दिँदैनथ्यो। प्रजातन्त्र दिवसको दिन नै उसको प्रजातन्त्र नआएको झैं हुन्थ्यो उसलाई। एकपटक भने प्रजातन्त्र दिवसको दिन एकजना केटा साथीसँग खुब नाची लुना। त्यो केटो इन्जिनियर पढ्दै थियो। पछि त्यही केटाको हातमा लुनाले दाईलाई उपहार पनि पठाएकी थिए। दाईले त्यो केटालाई देखेर भनेका पनि थिए उसलाई कि लुना, यति राम्रो केटा छोडेर तिमीले कस्तोसँग प्रेम गरे कि। लुना रसियाबाट मेडिसिनको अध्ययन सिद्ध्याएर सन् 1985 अगस्तमा नेपाल फर्किए। नेपालको भूमि टेक्ने बित्तिकै ऊ अत्यन्तै उत्साहित भई। उसको छाती गौरवले फुल्यो। कारण थियो उसले आफ्नो बुबाको सपनालाई मूर्त रूप दिएकी थिए। ऊ खुशीले यति धेरै प्रफुल्ल थिए कि उसको बयान त्यसबेला शब्दमा उतार्नै मुस्किल पर्थ्यो। जब उसले बुबा आमालाई भेटी त्यति बेला उसका आँखाबाट एकाएक आँसु बर्सिए। त्यो हर्ष र खुशीको आँसु थियो। बुबाले पनि आँखाभरि आँसु पारेर खुशी व्यक्त गरेका थिए। बुबाको कम बोल्ने स्वभाव भएका कारण भित्रभित्रै खुशी भए पनि त्यसलाई आफ्नै बानी अनुरूप व्यक्त गरे। आमाले चाहिँ धेरै नै खुशी व्यक्त गरिन्। बुबा आमाकी प्यारी छोरी डाक्टर जो बनेर फर्किएकी थिए।